Good afternoon, sir. Good afternoon, Jivika. Good afternoon, Vivasta. How are you, Vivasta? Are you fine? Fine. Okay. Sit पे पढ़ लीला रामसँग बस ल बसेर पढ्ने Season Aviskar, turn on your camera. Hello, Vivasta. बस्दा बस्दै झ्याउ लागेको हो के हो भन त Good morning, sir. Good morning. Welcome to our class, Lily. Vivasta. Hello, Vivasta. Yes, sir. बस्दा बस्दै झ्याउ लागेको छ भने जाऊ फ्रेश भएर आऊ पानी सानी खाएर फ्रेश भएर आऊ ल 1-2 मिनेटमा छिटो आऊ क्विक मैले केही भएन सर ल त्यसो भए राम्रोसँग बसेर ल ओके प्रकृति बल हाउ आर यु आर्यव ढकाल टर्न अन योर क्यामेरा आर्यव क्यामेरा अन गर्नु पर्यो हेलो अविष्कार सिट प्रपरली राम्रोसँग बस्ने के डान्स गरेको हो अविष्कार सर डान्स गरे हैन डान्स त गरेको हो नि अविष्कार is a good dancer of this class am I right sir exercise हो के छ अविष्कारले डान्स गर्न आउँछ कि आउँदैन सर डान्स हैन भने एक्सरसाइज हो डान्स हैन ल हेलो आर्यव टर्न अन योर क्यामेरा पानी खाएर आउँछु ल पानी खाएर छिटो आउने छिटो गो हेलो आर्यव हाउ आर यु के छ आर्यवको हाल खबर फाइन सर ओके गुड
अनि के गरिरहेछ अरे बारे रेडियो लिएर बसे जस्तो देखिरहेछ त आर्यम ल एक्सरसाइजमा जाम त Okay, sir. Have you solved all the questions of exercise 6.1? सबैले 6.1 को फर्स्ट देखि लास्ट है from number 1 to number last have you done or did you get any problem while you did homework गर्दा कुनै त्यस्तो नआउने छ भने सोध्नुस् है म पहिला सिकाउँछु त्यो Okay, let's go in exercise once exercise मा जाम Okay, in exercise 6.1. Yeah, exercise 6.1. Is there any problem? छैन भने लास्ट सम्म छैन भने अर्कोमा जाने आज if you don't know any questions you ask me now कुनै नआउनु छ भने अहिले सोध्ने म अहिले सिकाउँछु अनि अर्कोमा जाने Tell me जीविका आविष्कार आर्यव प्रज्वल सबै गर्यौ त लास्ट सम्म 6 सम्म Tell me once कोही बोल्दैन के गरौँ म आज आफैले पढाउँ त प्रज्वल आर्यव Sir. Yes Sir, मैले सबै गरिसके सबै गरिसक्यो त्यही त सबैले भन्नु पर्यो नि त्यो कुरा जीविका have you done all questions 6 सम्मको सबै गर्यो Yes, sir. गुड ओके आविष्कार Sir, 6 1 बाट 6 सबै गरिसके वेल डन आविष्कार Yes, हेलो sir. आविष्कार एनी प्रब्लम इन Yes, दिस sir. एक्सरसाइज यो एक्सरसाइजमा केही प्रब्लम केही सोध्नु पर्ने 1 देखि 6 सम्म छैन सर मैले भनेपछि सबै गर्छ ओके वेल डन ल गुड प्रकृति एन्ड प्रज्वल टेल मी डु यु हेभ एनी प्रब्लम इन दिस एक्सरसाइज यसमा केही नबुझेको नो सर यो एक्सरसाइजमा नबुझेको गर्न नआएको त्यस्तो केही एनी क्वेशन्स नो सर ल हो छ भने भन्नु पर्छ है then let's go in new exercise today 6.2 त्यसपछि 6.2 मा जाम in 6.2 there is given yes मलाई यो 6 नम्बरको एफ को सिकाइदिन्छ न त्यही त भनिरहेको छु गुड या इफ यु डोन्ट नो यु क्यान आस्क मी एनी टाइम क्लासमा जहिले नि नआएको कुरा सोध्न पाउँछ सोध्नु पर्छ ओके 6 G or F 6F Yes, sir. okay yeah wait I'm going to do that this day is today I think today is Sunday exercise 6.1 already given there number 6F in 6 given convert each of the following length of measurement into kilometer heading question says change into kilometer and in F given 2 kilometer and 6,000 meter question is 2 kilometer and 6,000 meter okay heading question is change into kilometer kilometer ma change garनुहोस् भन्ने छ के 2 is already kilometer so 2 write same 2 kilometer नै छ त्यही भएर 2 लाई चेन्ज गर्नै परेन after this 6,000 is meter
6,000 is meter given. Change this 6,000 meter into kilometer. 6,000 meter ले चाहिँ किलोमिटर में change करो. To change meter into kilometer, we should divide by 1,000 because 1,000 meter equal to 1 kilometer. 1000 ले divide गर्दा meter चाहिँ kilometer में जान्छ. Okay. This much meter equal to 2 kilometer and 6 meter. Okay, 2 kilometer and 6 meter. हैन जस्ट मीटर त क्वेशन्स नै थियो होला, यो पनि किलोमिटर नै भयो. किलोमिटर किलोमिटर भयो है, 1000 ले डिवाइड गरेपछि किलोमिटर. यो पनि एन्ड लाई हटाइदेऊ है, प्लस लेखौं, जोड्नु पर्ने हुन्छ. इक्वल टु 1000 ले डिवाइड गरेर किलोमिटर हामीले लेख्नु पर्ने छ के. 2 किलोमिटर प्लस 6 किलोमिटर. 2 plus 6 is 8. So answer will be 8. 8 kilometer. किलोमिटर में चाहिए को किलोमीटर लिखने. लो. Right sir, मैं right. Okay, good. After this, let's go in new exercise 6. That is 6.2. 6.2. Good afternoon, sir. Good afternoon. Good afternoon. Okay. You keep writing this. I'm starting new exercise. Listen about exercise. Sir. Yes. Sir, मलाई 3 नम्बरको जे नम्बर आएको थिएन के. हुन्छ. Good. यसरी नै सोध्नु पर्छ. खुसी लाग्यो ल. गुड गुड सृष्टि. ल म सिकाउँछु नि त. 3G in 3G given पहिला क्वेशन्स हेरौं त्यसपछि आन्सर तिर जामला. In 3J जे ल जे नै लेखौं न त ल. 3J in 3J given 2 meter and 3 centimeter. 2 meter and 3 centimeter is question. The heading question is change into millimeter. Change into के भनेको रहेछ, change into millimeter. सृष्टि, change into which unit? millimeter. Okay, अब चाहिँ चेन्ज गर्ने काम गरौँ. लिसन, मिलिमिटर मा चेन्ज गर्नु छ. अब 2 is given in 2 के छ त मिटर छ. 2 is given मिटर. मिटर बाट डाइरेक्ट मिलिमिटर मा जाँदैन, जान्छ. त्यसको लागि त युनिट याद हुनु पर्यो. त्यही भएर डिफिकल्ट तपाईहरुले डिफिकल्टीज आउँछ. त्यही भएर स्टेप बाइ स्टेप जाउँ. ल मिटर पछि केमा चेन्ज गर्न मिल्छ होला मिटरलाई भन्नुस् त. मिटर भन्दा सानो युनिट सेन्टिमिटर हुन्छ. 1 meter equal to how much centimeter? Do you know? 1 meter equal to कति सेन्टिमिटर हुन्छ? सृष्टि सर 100 हो. ल 100 ले मैले मल्टिप्लाई गरे. सुन्नुस्, 2 मिटर मा 100 ले मल्टिप्लाई गर्दा यो केमा गयो, केमा चेन्ज हुन्छ? सेन्टिमिटर मा. इन्युस युनिट मिटर केमा चेन्ज भयो? सेन्टिमिटर. 230 cm हुन्छ. but we need this meter also in millimeter. सेन्टिमिटर मा त लग्यौं तर मिलिमिटर मा चाहिएको छ. अझ मल्टिप्लाई गर्नु. 1 centimeter equal to 10 millimeter are there. So multiply this centimeter by 10 millimeter. अब चाहिँ 2 meter चाहिँ यतिले मल्टिप्लाई गर्दा मिलिमिटर मा जान्छ. 3 centimeter, change this centimeter into millimeter. 1 centimeter equal to 10 millimeter. So 3 centimeter equal to, we can write 3 multiply 10 millimeter. Okay. Any confusion in this second step? इसमा कुनै समस्या? सृष्टि
नो सर नो प्रॉब्लम ल अब 2 मल्टिप्लाई एकचोटि फेरि लेखिदिए तपाईहरुलाई सजिलो बनाउन डु यु नो दिस 100 मल्टिप्लाई दिस 10 इक्वल टु व्हाट इज द प्रोडक्ट 100 मल्टिप्लाई 10 कति हुन्छ टेल मी व्हाट इज द प्रोडक्ट 100 मल्टिप्लाई 10 गर्दा कति हुन्छ सर 1000 Oh, good. 1000 love. Millimeter plus 3 10 is 30 plus 3 10 30 millimeter equal to 2 multiply 1000 equal to 2000 millimeter plus 30 millimeter equal to 2030 millimeter. जोड्दाखेरि है this is the answer required answer write it okay after this let's go in exercise 6.2 okay one number given okay of 76 centimeter 5 millimeter and 96 centimeter after that 2 millimeter add 100 दिएको छ है ल म पनि सार दिन्छु क्वेशन्स अनि तपाईहरुलाई सजिलो पर्छ 76 centimeter 5 millimeter and 96 centimeter 96 centimeter 2 millimeter to add these first write that's centimeter and millimeter centimeter after that millimeter after writing centimeter and millimeter now first number write first सुरुमा जुन दिएको थियो त्यो लेख्नुस् हेर्नुस् मैले हाइलाइट गरेको छु that is centimeter is 76 okay from there millimeter is how much 5 then below millimeter write 5 okay again यसपछिको लेखम 96 is centimeter so centimeter ma lekham tala millimeter is 2 given so that 2 add 2 millimeter okay understood centimeter ko tala centimeter millimeter ko tala millimeter duiti number after writing this we can add very easily let's add now you can add very easily 2 plus 5 or 5 plus 2 is 7 here in centimeter 6 6 12 from 12 to only one digit right digit at one's place is 2 so 2 right here carry over is 1 1 carry जोडेर कति आउँछ 1 7 8 8 9 17 17 को पनि पहिला 7 लेख्ने त्यसको लेफ्ट मा 1 लेख्ने है okay after this we can write answer this much equal to 172 centimeter and 7 millimeter is the sum जोड्दाखेरि यही आयो okay after this I'm going to add one more questions from one को लास्ट को ई गरौँ तपाईहरुलाई हेर्दाखेरि डिफिकल्ट जस्तो देखिया होला त्यो एकचोटी गरौँ in e what is given in e let me to write that e मा दिएको पहिला लेखम किलोमिटर मिटर सेन्टिमिटर given
what is given after word and भन्दा पहिला दिएको जति छ एकछिन है म त्यसलाई अन्डरलाइन गरेर देखाउँछु सर्कल गरेर here 324 kilometer 322 meter and 86 centimeter this मा चाहिँ सर्कल गरे नि त्यसमा चाहिँ सेकेन्डमा सर्कल जुन गर्न जाँदैछु त्यसमा ल यो चाहिँ एड गर्नुपर्ने छ अन्डरस्टुड यो दुईटालाई जोड्नुस् भनेको छ ओके सो फर्स्ट राइट किलोमिटर मिटर सेन्टिमिटर इन सोल्युसन राइट किलोमिटर मिटर एन्ड सेन्टिमिटर kilometer, meter and centimeter. After this, about kilometer, let's write first 324 kilometer, 324 kilometer. After that, let's write about meter, 322 meter. Okay, good. After this, अर्को 86 सेन्टिमिटर बीच बीचमा कोही बोलिरहेको छैन त यस सर नो सर केही त बोल्नु पर्यो नि सोध्नु पर्यो सर के लेखिराख्नु भएको छ सर के गर्ने एड गर्ने कि सबट्र्याक्ट गर्ने बोल्नु पर्यो नि हेलो सृष्टि सर एड कि सबट्र्याक्ट त हामीलाई नै आउँछ त त्यहाँ माथि त एडै लेख्छ ओके वेल डन व्यवस्था गुड व्यवस्थाले आएर चाहिँ नबोलेको रहेछ गुड मैले सोचे व्यवस्था मसँग किन बोलेन मेरो स्टुडेन्टहरु म माथि रिसायो कि भनेर के सर माथि रिसाको हो प्रकृति बल हो भन त यस अर नो बोलेन प्रकृति ल म पनि प्रकृतिसँग अब 2 दिनसम्म बोल्दिन ल कटिस कसरी लिन्छ मलाई सिकाउनु पर्यो एकजनाले ल सर प्रकृति रिसाइराको थिए रिसाको हो क्लासमा छैन आएको थियो त कता गयो कृष्णा सिजन ल प्रकृति बाहिर गएको छ सायद प्रकृति म माथि रिसाको हो प्रकृति नो सर अनि कसको माथि रिसाको त भन्नु त सर कसको नि हैन ल गुड कति राम्रो भनी रिसै नगर्नी ल आफ्टर दिस एड ल यसमा एड गरौँ लिसन व्हाट इज गिवन आफ्टर वर्ड एन्ड पछि दिएको छ त्यो जोड्नु छ 84 किलोमिटर इज गिवन देयर 84 किलोमिटर नाउ आई एम राइटिङ दैट 84 you tell me about that 84 I am writing right or wrong 84 म लेख्छु है अनि यो मैले राइट प्लेसमा लेखे कि रङ प्लेसमा हेर्नुस् त हेरेर भन्नुस् त के यो 84 राइट हो त I have written in right place or wrong place हेर्नुस् त 84 is it right क्वेशन सारेको मैले मिलेको छ कि क्वेशन चाहिँ रङ सारे भन्नुस् त Tell me about this 84 सारेको ठाउँ मिलेको छ यी नम्बरको यस सर मिलेकै हो it is wrong listen यस सर you 84 in 84 given ones and tens place only so below ones and tens place of 384 we should write 324 we should write 84 324 को यो 24 को मुनि 84 हुनु पर्यो अलिकति राइटमा जानु पर्यो अब चाहिँ मिल्ने भयो ओके अन्डरस्टुड डिजिट चाहिँ मिल्नु पर्छ वन्स प्लेस को तल वन्स प्लेस टेन्स प्लेस को तल टेन्स प्लेस ओके इफ वी आर नॉट टेकिंग केयर अबाउट डिजिट maybe what number we have written that will be wrong हामीले लेखेको नम्बर रङ नै हुन सक्छ प्लेस चाहिँ मिलाएर लेखिनु भने ओके
अनि 84 नभएर 4 मात्रै भइदिएको भए कस्तो हुन्थ्यो ल एकचोटिलाई मैले 4 गरे यो 4 सही ठाउँमा छ इज इट इन प्रोपर प्लेस नो सर नो सर अब भन्नुस् अब चाहिँ सही ठाउँमा गयो फोको ठाउँमा हुनुपर्छ माथि No, के sir. फोको ल अब चाहिँ सही ठाउँमा छ यस सर यस सर गुड गुड हो यस्ता कुरामा विशेष ध्यान पुर्याउनु पर्छ नभए त रङ हुन जान्छ नि गुड आफ्टर दिस लेट्स राइट अबाउट मीटर मीटर इज गिवन 892 हन्ड्रेड्स प्लेसमा हन्ड्रेड्स टेन्स प्लेसमा टेन्स वन्स प्लेसको तल वन्स प्लेस के छ यसमा यो ठिकै छ कि अलिकति फरक पर्यो हेर्नुस् त मीटर मैले सही ठाउँमा लेखेको छु त सर अलिकति राइटमा तू अलिक गयो तरह कहा अलिकति गयो अब चाहिँ मिल्यो है यस्तो कुरामा ध्यान पुर्याउने विशेष ध्यान पुर्याउने नभए रङ हुन जान्छ ल नाउ लेट्स राइट अबाउट सेन्टिमिटर ल मैले सेन्टिमिटर लेखेँ ल इज इट राइट सही No, ठाउँमा sir. लेखेको छु ल अब भयो है नो राइट सर नो सर ल नो नाउ No, अब sir. चाहिँ राइट छ कि छैन यस सर गुड Yes, हो यस्ता कुरामा पहिला विचार पुर्याउनुस् प्लेस भ्यालु त्यसपछि एड गर्ने यसपछि त इजी छ नि ल नाउ लेट्स एड 6 plus 7 is 13 from 13 3 carry over 1 1 plus 8 is 9 9 plus 7 is 16 16 लेखेँ मैले yes सर सी नंबर को एम से तो सब क्वेश्चन में सी नंबर को किलो Yes, किलोमीटर मीटर मीटर खोइ त एमएम त छैन त किलोमीटर मीटर पो रहेछ त ए सर Different. मतलब न देख नदेखेको ल राम्ररी देख्नुस् ल ओके राम्ररी हेरेर डिसाइड गर्नु पर्यो कि डिफरेन्ट छ ल आफ्टर एडिङ सेन्टिमिटर लेट्स एड मिटर मिटर पनि एड गर्दिम 2 plus 2 त्यहाँ को हुन्छ 4 हुन्छ गुड 2 plus 2 4 2 9 1 यहाँ हुन्छ चाहिँ यहाँ 1 हुन्छ हो 11 को 1 लेख्ने गुड ओके 3 plus 8 अनि यहाँ is 11 12 हुन्छ 12 हुन्छ 12. करेक्ट पहिला 2 त्यसपछि 1 लेख्ने गुड बुझ्नु भएको रहेछ ओके नाउ लेट्स एड किलोमिटर टु किलोमिटर 8 हुन्छ किलोमिटर अनि 0 हुन्छ अनि 4 हुन्छ 8 हुन्छ 8 0 ओके 4 त्यसपछि 8 to 10 को 0 गुड 4 0 8 अनि 1 क्यारी जोडेर 3 plus 1 4 गुड 4 हो यसरी एड गर्ने आफ्टर एडिङ लेट्स राइट विथ किलोमिटर मिटर एन्ड सर 4 भनेको 1 लेख्नु भयो 4 नै लेख्नु पर्ने थियो हो त म 4 लेख्दिन्छु नि 1 plus 3 is 4 ल त्यसलाई 4 बनाइदिने त्यसैलाई 4 बनाइदिने के हामीले भयो त 4 ल इक्वल टु 408 किलोमिटर ओहो एकछिन अझ यसमा चेन्ज गर्नुपर्ने पनि देखियो वेट चेन्ज गर्ने देखियो लिसन draw one straight line below these inserts है यसको तल straight line draw गरौँ in centimeter just write something less than 100 100 भन्दा सानो मात्र सेन्टिमिटरमा लेख्दिनु कति लेख्न सकिन्छ होला 163 बाट how much 63 मात्र लेख्दिने how much 63 अनि 100 त लेखिन नि मैले हैन यो 100 सेन्टिमिटर कति मिटर त that 100 centimeter is 1 meter how much meter बोल्नु पर्यो रिया हेलो रिया यस सर 100 centimeter equal to how much meter 1 मीटर के मिटरमा 1 जोड्दिनु 1 जोड्दा 1215 हुन जान्छ तर 1000 नलेखेर यहाँ 215 मात्र लेख्दिने and 1000 meter equal to 1 kilometer is there है सो अब यो 1000 यहाँ मिटरमा नलेखेर 1 किलोमिटर चाहिँ किलोमिटरमा एड गर्दिने आफ्टर एडिङ
1 to 408. Sum will be 409. जोड्दाखेरि 409 आयो. Now we can write answer. Answer कति आयो त 409 kilometer, 215 meter and 63 centimeter. Write this much. सर Yes. सर एकचोटि को डी नम्बर Finish. बुझाउनु न म मान्छेले बुझ्दैन I डी नम्बर it's finished. यसपछिको के गर्नु डी को गरिदिनु भन्न खोजेको हो ओके सर डी नम्बर को बुझेन डी नम्बर को बुझेन ल म बुझाउँछु नि त बुझेन भने पहिला क्वेशन्स बुझौँ ल पहिला क्वेशन्स बुझ्नुस् क्वेशन्समा म एरो Sir, D को नि आउँछ ल डीमा हेर्नुस् म डीमा म लाइन ड्र गरेर सिकाइरा छु हेर्नुस् मिटर छ नि 50 मिटर त्यो 50 मिटरमा यो अर्को नम्बरको 52 मिटर जोड्नु छ मिटरमा मिटर ओके आफ्टर दैट आफ्टर मिटर अब चाहिँ मिटर पछिको लिसन 96 मिटर पछिको सेन्टिमिटर छ नि सुन्नुस् 75 हो सेन्टिमिटरमा चाहिँ अर्को चाहिँ सेन्टिमिटर जोड्नु छ 630 ओके आफ्टर दैट अब यसपछिको सुन्नुस् सेन्टिमिटर पछि के रहेछ त मिलिमिटर पनि होला मिलिमिटर छ त त्यहाँ डी मा ल 7 मिलिमिटरमा कुन जोड्नु पर्ने छ भने अर्को 6 मिलिमिटर जोड्नु पर्ने छ अन्डरस्टुड जहिले नि जोड्दा के गर्ने त एड किलोमिटर विथ किलोमिटर एड मिटर विथ मिटर एड मिलिमिटर विथ मिलिमिटर जे छ जुन युनिट छ त्यसै युनिटमा जोड्ने के सर डी नम्बर को चाहिँ तीनटा बनाउने हो मिलिमिटर तीनटा बनाउने अनि जोड्ने गुड म गर्दिन्छु तर क्वेशन चाहिँ बुझ्नुभयो क्वेशन्स बुझ्नुभयो बुझ्यो सर। किलोमिटरमा सेन्टिमिटर एड गर्ने है के एड गर्ने किलोमिटरमा सर किलोमिटरमा किलोमिटर नहीं गुड हो किलोमिटरमा सेन्टिमिटर एड गर्न मिल्दैन हो मिटर एड विथ मिटर सेन्टिमिटर एड विथ सेन्टिमिटर जुन युनिट चाहिँ दिएको छ क्वेशन्समा फर्स्टमा सेकेन्ड युनिटबाट पनि त्यही युनिटलाई त्यसको मुनि लेखेर एड गर्ने ओके नाउ लेट्स डु दैट अब चाहिँ त्यो गरौँ क्वेशन सारौँ पहिला नंबर डी 1D इन सोल्युसन राइट या तीनटा बनाएर गर्ने हो भनेर सोधेको थियो गुड गुड क्वेशन्स तीनटा बनाएर गर्ने करेक्ट तीनटा चाहिँ कसरी बनाउने तीनटै लेखौं जे छ युनिट किलोमिटर मिटर एन्ड मिटर सेन्टिमिटर एन्ड मिलिमिटर गिभन ल त्यही लेख्दिम मिटर centimeter and millimeter okay यसपछिको लेखौं क्वेशन नम्बर डी 50 मिटर पहिला चाहिँ फर्स्टबाट सारौं 50 मिटर ल फर्स्टबाट सेन्टिमिटर कसैले मलाई भनिदियो हुन्थ्यो will you tell me how much centimeter given there how much centimeter given फर्स्ट नंबर को है डी को हाउ मच सेन्टिमिटर के गर्ने सर डी नंबर में सेन्टिमिटर कति दिएको छ फर्स्ट नंबर को 96 गुड हो ल अब मिलिमिटर भनिदिनुस् मलाई ल हाउ मच मिलिमिटर गिभन देयर सर 7 गुड अब यसमा एड गर्नु पर्ने कुरा लेख्नु पर्ने छ लेट्स राइट प्लस आफ्टर राइटिङ प्लस नाउ in second hey after and what is given and पछि जुन दिएको छ त्यो भन्नुस् how much meter is there 75 meter हो यस सर तर मैले त 75 देखिन त अर्कै देखे त डी मा मिटर कति छ भन्नुस् 52 Sir, meter is there 50. Sir, 52.
Yeah, after writing 52, now centimeter is there 75. Centimeter चाहिँ लेख्न पायो 75. After that millimeter. त्यसपछिको millimeter. Millimeter is 6. 6, 7, 8, 9, 10. ल let's add. जोड्ने काम गरौँ. 7 plus 6 13. एकचोटिलाई जे छ त्यही लेख्दिम, अर्को चोटिमा सच्याउने. एकैचोटिमा तपाईहरुलाई गाह्रो पर्न सक्छ, म त गर्दिन्छु. ल 13. Now let's add 96 with 75. जोडौं. 5 6 11. From 11 digit at ones place is 1. Ones place 1 लेख्यौं. Tens place 1 carry over गरेर अर्कोमा जोड्नुस्. 9 7 16. 16 plus 1 is 17. ल 17 लेखौं. खासमा पहिला 7 लेख्नु पर्ने हो, त्यसपछि 1 लेख्नु पर्ने हो. ल यो कुरामा पनि विचार पुर्याउने. अनि यता चाहिँ कति रे एड गरौँ न अनि थाहा हुन्छ. 50 plus 52 102 आउँछ. 102 हैन र. 0 plus 2 2. 5 plus 5 10. मिटरमा चाहिँ 102 हुन्छ. 102. त्यही त मैले 102 भने सर्टकटमा. ओके, फ्रम दिस जस्ट इन मिलिमिटर. मिलिमिटरमा मात्र चाहिँ कति लेख्न पाउँछ भन्नुस् त. हाउ मच वी क्यान राइट इन मिलिमिटर. मिलिमिटरमा 10 भन्दा सानो मात्र लेख्नु पर्छ है फाइनल एन्सरमा. कति लेख्ने भन्नुस् त. 10 plus 3 हो नि त 13 हैन. 13 is 10 plus 3. Am I right? 13 भनेको 10 plus 3 हो कि हैन. बोल्दैन कोही पनि. 10 plus 3 भएको भनेको बुझि नै रहेन. 13 लाई 10 plus 3 भनेर भन्न मिल्छ कि मिल्दैन. 13 लाई 10 plus 3. 10 plus 3. मिल्छ सर. मिल्छ सर. गुड हो. त्यही 10 plus जुन 3 थियो त्यो 3 मात्र लेख्दिने. अनि 10 मिलिमिटर इक्वल टु 1 सेन्टिमिटर हुन्छ. 1 सेन्टिमिटर एड गर्नुस् यता सेन्टिमिटरमा. Then centimeter will be 172. How much? How much? 172. 72. ल त्यो 172 बाट पनि 72 मात्र लेख्दिनुस्. 100 नलेख्नुस्. 100 सेन्टिमिटर इक्वल टु 1 मिटर इज देयर. सो 1 मिटर अब मिटरमा एड गर्दिनु. ल मिटरमा 102 plus 1 is 103. 103. Now we got answer. अब हामीले एन्सर पाइसक्यौं. यसपछि एन्सर सार्दा हुन्छ. ल इक्वल टु एन्सर इज 103 meter, 72 centimeter and 3 millimeter. This much is answer. लेख्नुस्. सर Yes. तपाईको युट्युब को नाम के हो? युट्युब को नाम मेरै नाम हो. ल म त्यो लिंक राख्दिम कि च्याट बक्समा राख्दिम. यस सर. ओके, म च्याट बक्समा राख्दिन्छु. अहिले एकछिनलाई म यहाँबाट बाहिर गए. सर हजुर के भन्छ? युट्युब को मेरो युट्युब को च्यानल आफ्नो छ. त्यसमा कहिलेकाहीँ यो क्लासहरु अपलोड गरिरा हुन्छु. क्लासको भिडियो त्यहाँ गएर हेर्न पाउनुहुन्छ. कुनै दिन अब्सेन्ट हुनुभयो भने त्यहाँ गएर हेर्ने. ल Okay, sir. तर त्यहाँ यु क्यान ड्रिङ्क. वेलकम. ल म च्याट बक्समा अहिले राखिदिरहेको छु. हामीसँग 2 मिनेट छ, त्यो भित्रैमै राखिदिन्छु. Let me to copy link of my YouTube channel. 42 मा सिट. अब हामीसँग 1.5 मिनेट बाँकी छ.
आएन सो ओके आयो आयो च्यानल यहाँबाट मैले एउटा लिंक कपी गरे कपी ओ 1 मिनेट मात्र छ हामीसँग 1 मिनेट भित्र भ्याउँछ भ्याउँदैन ए माथिबाट गर्दा हुन्छ ल यसलाई मैले कपी गरे ओके अब डाइरेक्ट च्याट बक्समा जाउँ हामीसँग 1 मिनेट भन्दा कम छ है सर यस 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 च्याट बक्समा कोही छिटो मेसेज लेख्नुस् त हाई सर हेलो सर केही ल ल ल आयो च्याट बक्स ल यसमा क्लिक गरेर छिटो ल त्यसलाई सब्स्क्राइब गरिहाल्नु पर्यो च्याट बक्समा मैले राखे केही सेकेन्ड छ है हामीसँग यो छिटो क्लिक गर्नु च्याट बक्समा राखिदिएको छु है त्यसमा क्लिक गर्ने अनि च्यानलमा जाने सब्स्क्राइब गर्ने ल सर सबै अर्को अर्को च्यानल हो हैन एउटैलाई मैले पटक पटक राखे ल ओके